हामी चाहिँ यो उसिनेर यहाँ दियो चाहिँ मोमोको लागि। अनि यो चाहिँ मसलाहरू चामलहरू घोल्न लगाएको छु। रेडी भइसक्यो सबै। अब कहिले भुटेर खाएको यस्तो मिठो रहेछ। वेलकम टु माई युट्युब च्यानल। अनि सुसी राईकोमा तपाईँहरूलाई वेलकम छ। आज चाहिँ मेरो कस्तो ब्लग भने हामीले चाहिँ आज मोमो अनि स्पेसल हामी चाहिँ मिठो टाइपको भन्छ नि त, आन्द्रामा सस हाल्छ, आन्द्रामा जस्ट मासु चामलहरू हालेर हामी चाहिँ त्यो खानु लागेको छौँ। आज हामी घरमा बनाउनु लागेको छौँ। त्यसको लागि अब हामी यसपछि मासु लिन आयौँ फाइनली। यहाँ चाहिँ कस्तो मासु लाने हो? कस्तो लाने? हेरिदिनु दाइ। आन्द्रा रेडी चाहिँ हाम्रो मासुहरू प्याकेट त्यहाँ छ। अब चाहिँ फाइनल आइपुग्यौँ मासु लिएर। हामीले चाहिँ मासु यहाँ गर्दैछौँ। यो चाहिँ यही हो। यसमा चाहिँ नुन अनि त्यसपछि बेसन हालेर पानीमा भिजाएर राख्छौँ यसरी। अहिलेको लागि यो छ मासु, कलेजो छ। अनि यता छ अर्को चाहिँ यो हुन्छ। यो पनि टुक्रा टुक्रा पारेर हाल्छौँ। बनाउँ हामी चाहिँ यो उसिनेर यहाँ दियो चाहिँ मोमोको लागि। अनि यो चाहिँ यसको लागि हाम्रो के पो बनाउनु लागेको हो त्यो छैन सस। यहाँ लसुन रेडी भइसक्यो। अनि प्याज पनि त्यहाँ रेडी भइसक्यो। यो चाहिँ जिरा भयो, यो प्याज भयो, यो चाहिँ लसुन। किनकि यो मासु चाहिँ हामीले यसरी गऱ्यो भने मसिनो हुन्छ, त्यही कारणले मिक्सीमा ठिक छ। काटेर किन यत्रो धेरै काटेर साध्य छैन नि त, सकिँदैन पनि। मोमोको लागि चाहिँ म तपाईँहरूलाई काटेर मसिनो काटेर देखाउँछु। यसमा चाहिँ यस्तो छ, यसरी बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ ढ्यान्टरान हाम्रो चाहिँ रेडी छ। यहाँ चाहिँ म काट्दैछु यो मासु। अनि यो चाहिँ हाम्रो पुरानो अचाना भयो, पुरानो भयो नि त, त्यही कारण यस्तो देखेको। अनि हाम्रो चाहिँ यो मेरो चाहिँ यहाँ रेडी हुँदैछ। यसलाई चाहिँ म अब काट्नेछु। रेडी भयो। अब रेडी भइसक्यो चाहिँ त्यसको छेउमा राख्नेछु, किनकि अलरेडी काटेर रेडी भइसक्यो नि त। अब यसको टर्न बाँकी छ। ढन्टरान यसको मसलाहरू चामलहरू घोल्न लागेको छौँ, किनकि सबै कुरा मिसाउने नि त। यो रेसिपी चाहिँ उसले भन्छ है। यहाँ चाहिँ थोरै बेसार अनि धुलो खुर्सानी लगायो, नुन पनि नुन लाउनु भएको छ। यो चाहिँ चामल हो। चामल चाहिँ हाल्दा पनि हुन्छ, तर हालेको मिठो हुन्छ। थोरै हाल्ने, 2-3 घन्टा भिजाएपछि मात्रै, नभए पछि राम्रो पकाउँदैन, पाक्दैन। अहिले नै यसो लाउने चलेको होइन। अनि यसमा थोरै मसला स्वाद अनुसार, यति नै हो, धेरै लाउनु हुँदैन, मिठो हुँदैन फेरि। अनि लसुन अदुवा यति मात्र, धेरै लाउनु हुँदैन, मिठो हुन्छ फेरि। यस्तो बेसी होइन। अब हेर्दै खाउँ भइसक्यो। नुन थोरै हाल्ने, नुन स्वाद अनुसार लाउनु पर्छ। हो कि खासै लाग्दैन, कन्ट्याक्ट गरौँ। हाम्रो चाहिँ मोमोको मसलाहरू रेडी भइसक्यो। अब मासु चाहिँ कुटेर यति भयो। अनि पन्दा र प्याज मिसाएर हाल्नेछौँ, किनभने यसमा पानी धेरै छ नि त। अब ओलिभ ओइल हालिसक्यो। कति हाल्यो हौ? थोरै हालेको छु, धेरै। जिरा, प्याजले कस्तो आँखा पोलिरहेछ मेरो, एकदम प्याज आँखा पोल्यो। दुईजनाको चाहिँ मोल्दैछ। मेरो आँखा लास्टै पोलिसक्यो। प्याज त मैले काटेको उसलाई पोलिरहेछ, म त
रेडी भइसक्यो सबै। अब कलेजोहरू हालेर सबै यसरी बनायौँ हामीले। कलेजोहरू मासुहरू पिन्यौँ अनि पिनेर चाहिँ अनि चामल मसला सबै हालेर यसरी बनायौँ। अब हामीले चाहिँ यहाँ छ यो यसरी सुरुमा चाहिँ यसरी बान्ने, डोरी टाइट होइन फेरि छिनिन्छ, यसरी बान्ने। अनि त्यसपछि चाहिँ बानिसकेपछि अब चाहिँ यहाँ हामी तयारी छौँ हाम्रो यो बोतलमा को यसरी सोली बनाउने, सोली यस्तो टाइपको। अनि त्यसपछि चाहिँ अब अप्सन नभएपछि यही हो हाम्रो चाहिँ। अब हाम्रो चाहिँ रेडी भयो। यो रातो रातो चाहिँ ब्लड होइन हो, कलेज हो। मासुहरू सबै मिलाएर यसरी बनाएको। उयो नै चम्चा नि त्यो यसले नहुँदो रहेछ। हामी चाहिँ यसरी बनाउँदैछौँ। रेडी अब भर्दैछ कान्छी बहिनीले चाहिँ। अनि म चाहिँ यता यता बनाउँदैछु आन्द्राको भुटा छु। भोगाले हङ्ग्री भइसक्यो। हामी चाहिँ बिहानदेखि सामान जुटाउँदाखेरिको चाहिँ भोक लागेर मन नलागेको छ। हामी यसलाई यसमा चाहिँ हाल्ने। अनि त्यसमा बनिने चाहिँ हाम्रो यो के पो आन्द्रा भुटान, अनि हाम्रो फाल्टो भुटान। अनि हाम्रो छ नि अनि मोमोको लागि यहाँ छ अचार। यो चाहिँ मजाले फ्राई गरेको हो। अनि अर्को चाहिँ यहाँ छ अकबर खोर्सानी। अनि त्यसपछि यो पुदिना टिम्बुरा हालेर हामी चाहिँ अचार यसरी बनाउँछौँ। हामीले अघिको चाहिँ मेखे टाइपको चाहिँ बनाएको, त्यसमा चाहिँ उब्रो नि त धेरै भयो। हामीले चाहिँ यसलाई चाहिँ हामीले भुटेर खाएको यस्तो मिठो रहेछ। हेर्नुहोस् त एकदम यामी। एकदम यामी मिठो छ। माइको थियो राख्नु नभए हामी चाहिँ थोरै माइजु राख्नेछौँ। टमाटरको अचार, हाम्रो यो टमाटरको अचार हो। यो चाहिँ भइसक्यो रेडी। हेर्नुहोस् त एकदम दामी छ है। एकदम टमाटर अनि टिम्बुर पुदिना लाएर बनाएको छु मैले चाहिँ। भइसक्यो। अब यसलाई बफाउने कतिवटा हाल्ने, सबै हाल्ने कि होइन? यो चाहिँ अब यसरी हाल्नेछौँ हामी। यसलाई चाहिँ यसरी पानीमा मजाले उसिन्ने। यसलाई पकाउनुपर्छ आधी घन्टा नि। मोमो यस्तो भयो बिग्रेर गिलो भएर बहिनीले मोलिदिँदैछ। अनि यहाँ छ किमा अनि म चाहिँ यहाँ बसेर। अब हामी चाहिँ यहाँ दुईजना यसरी बनाइरहेछौँ किनकि हाम्रो फर्स्ट मोमो बिग्रिगयो नि त यसरी। त्यही कारणले गिलो भयो होला, त्यही कारणले धेरै ठुलो भएछ। एकदम ठुलो न ठुलो भयो। फर्स्टै ठुलो भयो। यस्तो दामी यसको सुप एकदम यम्मी छ। हेर्दा पनि खाउँ टाइपको। यो चाहिँ पाकिसक्यो अलरेडी, अब पाक्यो नै। अब अर्को राख्ने बिस्तारै है त्यो चाहिँ। अलरेडी भइसक्यो। फाइनली हाम्रो मोमो भइसक्यो। हाम्रो चाहिँ जानी नजानी बनाएको यो। कस्तो छ है, कति यम्मी छ। कस्तो छ? मिल्छ। एउटा पाक्दैछ हाम्रो। अर्को त्यहाँ छ। अर्को यहाँ छ। कति मिठो छ यो चाहिँ, एकदम यम्मी छ। यो चाहिँ राईहरूको है। राईहरूले प्रायः जस्तो यसरी आन्द्रामा मासुहरू भातहरू लाएर यसरी खान्छ नि त हाम्रो त राईहरूले। अनि यो चाहिँ हाम्रो
साकेलातिर त्यस्तोतिर प्रायः जस्तो पाउँछ अहिले चाहिँ बट यसो चाहिँ अहिले चाहिँ बनाउँदैन है एकदम यम्मी छ चाहिँ मेरो मोमो सबै रेडी भइसक्यो यहाँ चाहिँ मोमो अलरेडी रेडी भइसक्यो अब यहाँ छ मोमो अब चाहिँ मोमो वाउ यस्तो दामी छ यो मोमो चाहिँ मजाले पाकिसक्यो फाइनली माइजर वेट गरिरहेछौँ अघि नै के ल्याउँछु भनेर राख्नु भएको थियो आइपुग्नु भएको छैन अब हामी चाहिँ आउनुहुन्छ अनि खान्छौँ भोकाले हाम्रो पोज सुकिसक्यो आज हाम्रो अनप्रोसेस कटिङ हुँदैछ मैले टेस्ट गरेर चाहिँ एकदम यम्मी छ है एकदम मिठो छ खै हेरौँ एउटा यस्तो हेर्नुहोस् त है ल कस्तो दामी छ कि यस्तो वाउ अनि यहाँ चाहिँ हाम्रो बुटन हेर्नुहोस् अनि योसँग यो चाहिँ सानो छ अर्को त मोटो मोटो टाइपमा छ एकदम दामी छ वाउ खाऊ खाऊ किन्ची चाहिँ अस्ति हामीले बनाएको ब्लगको किन्ची हो हामीलाई अस्ति बनाइदियो नि त यस्तो मिठो स्मेल आएर चाहिँ यस्तो दामी वाउ यस्तो पुग्छ होला चिउँदैछ रेडी अब हाम्रो सबैजना फ्यामिली आइसक्नु भएको छ अब सबैजना आएर हामी खानेछौँ अनि रमाइलो गर्नेछौँ ओके अब हामी खाने भिडियो तपाईँलाई देखाउने तातो रेडी छौँ खानालाई अब हामी चाहिँ ट्राई गर्दैछौँ यो चाहिँ भुटुवा अचार किम्ची बहिनी हुने यसको बुढी भयो होइन यो केटापट्टिको भाइहरू हुन्छ अनि केटीपट्टिको हुन्छ केटी चाहिँ केटाकेटी मर्छ है मिठो भएछ हामी चाहिँ मामाहरू हामीले चाहिँ अब तल खाएर आइसक्यो माथि तल चाहिँ हामीले सबै खाइसकेर सामानहरू सबै धुइ गरेर हामी चाहिँ माथि आएर छौँ बहिनी गीत गाएर चाहिँ टन्न भएर हाम्रो मैले धेरै खाएको छुइनँ टन्न भएर अरे आम्मामा तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर प्लिज मेरो नयाँ नयाँ भिडियो तपाईँलाई कस्तो लाग्छ ओके गुड नाइट सबैलाई